तपाईं अहिले हेर्दै हुनुहुन्छ नयाँ दर्पण युट्युब च्यानलमा यो भिडियो। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो, तपाईं के सोच्दै हुनुहुन्छ? वास्तवमा यो नदी हो या सडक, तपाईलाई छुट्याउन गाह्रो हुन्छ। तपाईं अनुमान लगाउनुहुन्छ कि नदी हो भने यसरी धेरै बाइकहरू छेउछेउमा लागेका छन्, सडक छ, यसरी पसलहरू छन्, विभिन्न प्रकारका पसलहरू छन्, विभिन्न प्रकारका घरहरू छन्। तपाईलाई अवश्य पनि लाग्ला कि यो कुनै नदीको छेउमा बसेको सहर हो, तर होइन। यो राजविराज नगरपालिकाको अदालत रोड, कचहरी रोड जुन भन्दछन्, त्यसको दृश्य तपाईलाई म देखाउँदैछु। राजविराज नगरपालिकाको अदालत रोड, जिल्ला अदालत हुँदै, उच्च अदालत हुँदै मालपोत कार्यालयसम्मको दृश्य तपाईलाई देखाउँदा, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मालपोत कार्यालय सप्तरी राजविराजको यो दृश्य। यसरी आज बाढी आएको समयमा भने अत्यन्त नाजुक अवस्थामा हामीले सडकको अवस्था देखिरहेका छौँ। र विकासको बजेटहरू कहाँ गयो त? यहाँ के विकास हुँदैन, विकास कहाँ गयो भन्ने कुराको एकदमै प्रश्न चिन्ह खडा भएको छ। र वास्तवमा राजविराज नगरपालिका यसरी सडक जीर्ण अवस्था हुनुमा को दोषी त? यहाँ नेताहरू दोषी हुन् या विकास गर्ने, विकासका ठेक्का लिने ठेकेदारहरू दोषी हुन्? यहाँ छुट्याउने गाह्रो परिरहेको अवस्था छ। त्यसकारण तपाईँ अचम्म मन नपर्नुहोला, यो दृश्य राजविराज नगरपालिकाको हो। र यो तरकारी हटिया छेउमा, मालपोत कार्यालय छेउमा मुख्य सडकको दृश्य हो, र अचम्ममा पर्ने कुनै कुरा नै छैन। यदि तपाईँले अहिलेसम्म नयाँ दर्पण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। ठुला ठुला राजनीतिकदेखि लिएर शिक्षित व्यक्तिहरू समेत राजविराजले उत्पादन गर्दछ, अर्थात् सप्तरीले उत्पादन गर्दछ भने आज कहाँ गयो यो सबै कुराहरू? धेरै ठुला ठुला भाषण गर्ने र धेरै ठुला आश्वासन देखाउने नेताहरूको बोली कहाँ गयो? के आज नजर पर्न सकेको छैन यहाँ? यो एउटा एकदम अचम्मको कुरा भएको छ। र तपाईँहरू एकदम यो दृश्यको नजराना गर्दै हुनुहुन्छ कि यो एउटा राजविराज नगरपालिकाको दुर्भाग्य नै हो। हरेक वर्ष आएको बाढीले राजविराज नगरपालिकाको मुख्य सडक नै यसरी प्रभावित हुने गर्दछ। र तपाईँलाई मैले आजको अपडेट यही नै गराउन पाएँ। पाँच मिनट पुऱ्याउन चाहँदैछु क्या म। Yeah, yeah, yeah.
तेल लिए तो राखु छह चालू से ही वाटर ये पानी के उनको पानी इतने रेत आ रहा लिया मैं थोड़ा में ले मैं फैल ले हम तो कर कैमरामैन करण शाह को साथ में म सागर बिरकड़ा।